अखिल भारतीय गोर्खालीको पक्षबाट फेरि तपाईँ समक्ष आएका छौँ। विशेष हामीले केही दिनदेखि कार्यक्रमहरू गरिरहेका छौँ अनि हाम्रो प्राइमरी फोकस हामी फन्डामेन्टल राइट्समाथि फोकस गरिरहेका छौँ अनि आज हाम्रै गणतन्त्रको चौथो स्तम्भ मानिने है पत्रकारहरूको समूह हुन्छ अनि पत्रकारकै समूहको निम्ति पनि बोल्नको निम्ति आएको, किन हामीले धेरै ठाउँमा महसुस गर्दैछौँ पत्रकार र पत्रकारिता हुन त समाजको देख्ने आँखा र सुन्ने कान हो अनि त्यहाँ पनि कतै कतै गणतान्त्रिक अधिकारहरूको हनन भयो जस्तो लाग्छ। हामीले दोष लगाएको होइन, उहाँहरूकै निम्ति उहाँहरूकै पक्षमा बोल्नको निम्ति आएको। कुरा सुरु गर्न चाहन्छु यो भाषिक अतिक्रमणको विषय, जुन भाषिक अतिक्रमणको विषयलाई लिएर हामीले प्रेस गिल्डमा हाम्रो कुराहरू राखेका थियौँ है। ममता ब्यानर्जीले जति बेला प्रशासनिक बैठक गर्नुभएको थियो हामीले त्यसको लगत्तै पछि नै देशका विभिन्न मिडियाहरूले जब यो न्युजहरूलाई पब्लिस गरेका थिए त्यति बेला नै हामीले यसको गम्भीरता बुझेर हामीले यस विषय कुराहरू उठाएका थियौँ, प्रेस गिल्डमै गएर उठाएका थियौँ, तर त्यो विषयहरू जानकारीमा कतै पनि आएन। यहाँसम्म कि जुन पत्रकारहरूसँग बसेर हामी इन्टरेक्सन गर्दैथ्यौँ उहाँकै पोर्टल्सहरूमा पनि देखिएन यो समाचार। हामी कसैलाई दोष लाउन चाहेको होइन, तर पनि विषय के हुन्छ भने कतै कुनै एउटा दबाउ छ कि उहाँहरूमाथि, कुन जुन स्वतन्त्रता उहाँलाई चाहिन्छ गणतान्त्रिक परिवेशमा, सायद त्यो पो छैन कि बाध्यता केले हो हामी भन्न चाहँदैनौँ, तर त्यो बाध्यताको परिवेश चाहिँ एटलिस्ट रिजल्टमा चाहिँ देखियो अनि त्यो रिजल्टमा यो बाध्यता देखिएको खण्डमा चाहिँ हामीले लाग्यो उहाँहरूको पक्षमा आवाज उठाउनुपर्छ अनि आज हामी आएका। भाषिक अतिक्रमणको विषय यदि नहुँदो हो त, यदि भाषिक अतिक्रमणको विषय साँच्चै यो होइन हामीले मात्र यो कुरा गरेको हो भने देशका विभिन्न ठुला मिडियाहरू, चाहे त्यो जनपद समाचार लिनुहोस्, इन्डिया टुडे लिनुहोस्, बिजनेस स्ट्यान्डर्ड लिनुहोस्, यति समस्त मिडियाहरूले छापेको विषय हाम्रा यहाँका न्युज पोर्टलहरूमा किन आएन त्यस समय? यहाँसम्म कि कसैले प्रतिक्रिया नदिँदा त कुरा बेग्लै हो, हामीले प्रतिक्रिया दिएका थियौँ त्यस पश्चात पनि यो विषयलाई जनता समक्ष राखिएन, अँध्यारोमा राखियो, यो न्युजलाई दबाउने कोसिस गरियो, किन गरियो प्रश्न त्यहाँ उठ्छ। अनि यो प्रश्न उठ्दाखेरि धेरैलाई लाग्दो होला होइन यो कुरा सत्यता थिएन भने, अनि हामीले जुन कुरा समय हुँदै अवगत गराएका थियौँ भर्खरै वेस्ट बेङ्गलको जुन कोअपरेटिभ डिपार्टमेन्टको भ्याकेन्सिज थियो त्यसले प्रमाणित गरिदियो कि त्यसमा क्लास 10 र क्लास 12 बङ्गला भाषा फर्स्ट या सेकेन्ड ल्याङ्ग्वेज हुनैपर्छ भन्ने विषय, अनि त्यति प्रमाणित भइसकेपछि मात्र पहाडका कतिपय राजनैतिक दल अघि आएर उनीहरूले प्रतिक्रिया दिए, उहाँहरूको प्रतिक्रिया प्रत्येक न्युज पोर्टलमा छापियो। विषय यहाँ उठ्छ हामी जुन गणतन्त्रको चौथो स्तम्भ भन्दैछौँ मिडियालाई, गणतन्त्रको चौथो स्तम्भको काम पार्टीको न्युज छाप्नुपर्ने हो, जातिको न्युज छाप्नुपर्ने हो कि न्युज छाप्नुपर्ने हो? तिनवटाको भेराइटी डिफरेन्स है, एउटा पार्टीको न्युज छाप्ने, एउटा पार्टीको न्युज नछाप्ने, त्यही विषय पनि फेरि भ्रामक न्युज छाप्ने। भ्रामक न्युज किन भन्दैछु म त्यहाँ फेरि आउन चाहन्छु तपाईँ समक्ष। जुन पार्टीको न्युज उहाँहरूले छाप्नु भयो र जुन विज्ञप्ति उहाँहरूले छाप्नु भएन त्यसमा आकाश पातालको फरक छ। हामीले जब भन्दै थियौँ कि यो मुख्यमन्त्री ममता ब्यानर्जीले बयान दिनुभयो रहेछ यो हुनेवाला छ भनेर, भइसक्यो अब त देख्नुभयो तपाईँहरूले, अनि उहाँहरूले के भन्नुहुँदै थियो भने यो ब्युरोक्रेट्सको गल्ती होला, मुख्यमन्त्रीलाई थाहा हुँदैन सबै कुरा, ब्युरोक्रेट्सको स्तरबाट गल्ती भएको होला, त्यसले गर्दा हामीले मुख्यमन्त्रीलाई बतायौँ भने यो विषय समाधान हुन्छ भन्ने किसिमको फ्यातुलो र बगम पुस्ने बयानहरू दिनुहुँदै थियो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, फोटोमा यो जो व्यक्ति छ उहाँहरूलाई अनित थापा र हाम्रो अमर लामाहरूले चिन्नुहुन्छ कि हुँदैन? यो जो फोटोमा व्यक्ति छ उहाँहरूले दिएको बयान राष्ट्रिय मिडियाहरूमा छापिएको थियो, यो ब्युरोक्रेट्सको यो कुनै ब्युरोक्रेट्स हो कि हाम्रो मुख्यमन्त्री हुन्? यतिको विषय त जनतालाई किन ढाँट्नु? गति छाडापनको पनि एउटा सीमा हुन्छ, फ्यातुलोपनको पनि सीमा हुन्छ, चाप्लुसीपनको सीमा हुन्छ, तर चाप्लुसी कुन स्तरमा पुग्यो? हामी यहाँ देखि जनतालाई ढाँट्ने कोसिस गर्दैछौँ कि यो ब्युरोक्रेट्सको गल्ती होला, मुख्यमन्त्रीलाई थाहा छैन भन्नुहुँदैछ, जबकि मुख्यमन्त्रीले आदेश दिएर चाहिँ ब्युरोक्रेट्सले यो काम गरेको हो, यो सर्कुलर निकालेको, अनि यतिको विषयमा जनतालाई अन्यतामा राख्ने कुन किसिमको दबाउ हुँदैछ? जनता समक्ष सत्य कुरा किन पुग्दैन? मिडियाको स्वतन्त्रता किन छैन? म त्यहाँ प्रश्न रेज गर्न चाहन्छु भने त्यो प्रश्न केवल हामी एउटा राजनीतिक दल, केवल हामी एउटा विपक्षको दल, केवल हामी जनताको सरकारको र मुद्दाको विषय मात्र बोलेको होइन, जातिको भविष्यको निम्ति मात्र बोलेको होइन, हामी एउटा ग्राहकको हैसियतले पनि त्यस दिन त हामीले पेड गरेको थियौँ नि त, ग्राहकको हैसियतले पनि हामी सोध्न सक्छौँ कि हामीलाई नै त्यहाँ इन्टरेक्सन गर्ने पत्रकारहरूद्वारा किन यो मिडियाहरूमा प्रसारित गरिएन? यतिको सजिलो विषय छ, तर जनतालाई भ्रममा राख्ने कोसिस हुँदैछ, म त्यही भन्न चाहँदैछु अहिले पनि एकपल्ट, अनि यो भ्रमदेखि बाहिर निस्किनुपर्छ। अनि भर्खरै मात्र हिजो मात्र यो विज्ञप्ति सबै मिडियामा आयो,
म त्यही मिडियाले जुन भ्रम फैलाउने कोसिस हुँदैछ मिडियाहरूद्वारा कतिपय राजनैतिक दलहरूले उहाँकै बयानलाई अन्डरलाइन गरेर तपाईँ समक्ष देखाउन चाहँदैछु। उहाँहरूले भन्नुहुँदैछ मुख्यमन्त्रीले फोन गरेर विज्ञप्ति चेन्ज गरिदिने कुरा गर्नुभयो, तर उहाँले यो पनि भन्नुभयो अरे कि स्थानीय भाषा जानेको हुनुपर्छ उम्मेदवारहरूले, अर्थात् स्थानीय भाषा भनेर उहाँले कुन भाषा बुझाउन खोज्नु भइरहेको छ। सोध्ने आँट गरे ती नेताहरूले, सोध्ने आँट गरे ती व्यक्तिहरूले जसले विज्ञप्ति दिँदैछ। यदि यो स्थानीय भाषा भनेको बङ्गला नै हो भने त कुरा सकिहाल्ने, फेरि त्यो विज्ञप्तिमा अनिवार्य लेखोस् कि नलेखोस् उम्मेदवारहरूले चाहिँ स्थानीय भाषा जानेको अनिवार्य हुनुपर्छ भनिसकेपछि कुरा सकेन। कुरा भनेको हामी फेरि सीमित भएर सङ्कुचित भएर हाम्रो रोजगारको सम्भावना यो तीन थुम्कासम्म मात्र, अनि यो तीन थुम्कामा पनि हाम्रो रोजगार अन्य जातिले खोजिरहेको छ। यतिको साधारण विषय नबुझेर राज्य सरकारको पक्षमा चाप्लुसी गर्दै जनतालाई भ्रममा हाल्ने जुन षड्यन्त्र हुँदैछ यो विषय बुझ्नुपर्छ। अनि यहाँ हामी जब भन्दैछौँ मिडियाको स्वतन्त्रता छैन, त्यसको पछि पनि कतिपय कारण छ। हामी विभिन्न ठाउँमा चिया खानु साथी भाइहरूसँग बस्छौँ, एक घन्टामा गाडी पुग्छ, पुलिसको गाडी एक गाडी पुलिस आउँछ। खरसाङमा अस्ति जुन घटना भयो त्यो हास्यास्पद छ। हामी पब्लिक टोइलेट जाँदाखेरि सात सातजना पुलिसहरू त्यहाँ ड्युटी गरिरहेको छ। यतिको यो कुन परिवेश बनाउने कोसिस गरिँदैछ यहाँनिर? यहाँ जबकि हामी देखिरहेको छौँ युएपिए कानुन लागेका, हामी देख्छौँ मर्डर केसमा नाम रहेका व्यक्तिहरू चाहिँ खुले आरामले घुमिरहेका छन्। अनि हाम्रो न त्यस्तो ट्र्याक रेकर्ड, न हामीले कुनै राजनीतिक दलमा पहिला त्यस्तो खालको कुनै कार्य गरेको हाम्रो इतिहास होस्, अनि हाम्रो पछि हामीलाई पब्लिक टोइलेटसम्म खेदो गरिँदैछ। वास्तवमा यो के विषय हो? जनता र विभिन्न गणतन्त्रका विभिन्न पहलुमा रहेका व्यक्तित्व र हाम्रा समर्थकहरू सबैलाई आश्वस्त गराउन चाहन्छु, हामीले गणतान्त्रिक पद्धतिमा मात्र कार्य गरिरहेका छौँ। इनफ्याक्ट हाम्रो कार्यक्रम हेर्नु भने ठुलो नारा जुलुस भत्काउनु पर्ने, कसैलाई धम्की दिनुपर्ने पनि छैन। हामीले पोस्ट कार्डको कार्यक्रमद्वारा र विभिन्न ठाउँमा हाम्रो आफ्नो गणतान्त्रिक फन्डामेन्टल अधिकारलाई कसरी प्रश्न राख्न सकिन्छ त्यसमा मात्र कार्य गरिरहेका छौँ। अनि त्यो कार्य गर्न सजिलो पनि छ, त्यसले गर्दा हामीले भन्दैछौँ फन्डामेन्टल राइट्स हो, देशको संविधानले हामीलाई अधिकार दिएको छ, अनि त्यो माग्नको निम्ति लट्ठी खानु पर्दैन, गोली खानु पर्दैन, हामी अगाडि हुन्छौँ। केही पनि हुन्छ भने हामी अगाडि हुन्छौँ, जनता पछि नै हुन्छ। मदन तामाङले भने जस्तै उहाँको भित्र अघि हुन्थ्यो, जनताको भित्र पछि हुन्छ, उहाँले भन्नुभएको थियो। हामी एक्ज्याक्टली त्यही फर्मुलामा काम गर्दैछौँ। डराउनेको काम छैन, आत्तिने काम छैन, अन्टिल एन्ड अनलेस हामी हाम्रो गणतान्त्रिक र फन्डामेन्टल राइट्सलाई चाहिँ हामी त्यही तरिकाले माग्दैछौँ भनेपछि त्यसमा आत्तिने केही काम छैन। तर यहाँ कुनै दबाव हुँदैछ, यहाँ कुनै सही खबरहरू जनता समक्ष पुग्नमा कहीँबाट बाधा हुँदैछ भने खोलेर अघि आउनुहोस्, खोलेर कुराहरू राख्नुहोस्, हाम्रो त्यही अपिल गर्न चाहन्छौँ।